तहको 19 गते तपाईँले प्रथम पत्र र 30 गते असारको 30 गते द्वितीय पत्र छ। त्यही भएर त्यही अनुसारले चलाउँला, किनभने सधैँ जिके मात्र होइन, अब सेकेन्ड पेपर थर्ड पेपरलाई नै लैजानुपर्छ, साइन्स पनि लानुपर्छ। त्यही भएर 35 वटा सेट मात्र राखेछु मैले। अब लागौँ हाम्रो आजको क्वेसनमा। 35 सेट क्वेसन फर खरिदार, सेट 1, फर्स्ट सेट हो यो। पहिलो प्रश्न, पृथ्वीको भन्दा चन्द्रमाको गुरुत्वाकर्षण कति गुणा कम छ? 1/6 गुणा कम छ। पृथ्वीको भन्दा चन्द्रमाको गुरुत्वाकर्षण 1/6 गुणा कम छ। इरान र रुसको बिचमा पर्ने ताल कुन ताल हो? इरान र रुसको बिचमा पर्ने ताल क्यास्पियन ताल हो। दक्षिण ध्रुव पत्ता लगाउने व्यक्ति रोल्ड एमन्ड सेन, फुल नेम हो उहाँको एमन्ड सेनको, रोल्ड एमन्ड सेन कुन देशका बासिन्दा हुन्? नर्वे। नेपालको समयसँग अमेरिकाको समय कति फरक छ? -13.45 मिनट, भनेपछि 13 घन्टा 45 मिनट। यो माइनस भनेको पछाडि छ, हामीभन्दा पछाडि छ अमेरिकाको समय। चुडे पहाडको अधिकतम उचाइ कति रहेको छ? चुडे पहाडको अधिकतम उचाइ कति रहेको छ? 1863 मिटर, 1863 मिटर। गण्डकी नदीको नामकरण कुन ऋषिको नामबाट गरिएको हो? गण्ड ऋषिको नामबाट, गण्डकी ऋषिको नामकरण गरिएको हो गण्ड ऋषिको नामबाट। फेवाताल कुन कुन खोला मिसिएर बनेको छ? फेवाताल हर्पन खोला र मर्सी खोला मिसिएर बनेको छ। 17 औं शताब्दीमा फ्रान्समा कुन वंशका राजाहरूले शासन गर्थे? 17 औं शताब्दीमा फ्रान्समा कुन वंशका राजाहरूले शासन गर्थे? बुरवोन। 2009 साल अघि सामान्य प्रशासन मन्त्रालयलाई मुलुकी अड्डा भनिन्थ्यो। 2007 साल अघि सामान्य प्रशासन मन्त्रालयलाई मुलुकी अड्डा भनिन्थ्यो। सरकारले हालको राष्ट्रिय गान कहिले सार्वजनिक गरेको हो? विक्रम सम्बत 2064 साल श्रावण महिना 18 गते सार्वजनिक गरेको हो। ऐतिहासिक जनमत सङ्ग्रह 2037 अथवा 37 सालको जनमत सङ्ग्रह कहिले सम्पन्न भएको थियो? विक्रम सम्बत 2037 साल वैशाख 20 गते। घोडा भेडा प्रथा नेपालको कुन ठाउँमा प्रचलित प्रथा हो? घोडा भेडा प्रथा नेपालको कर्णाली अञ्चलको मुगु जिल्लामा प्रचलित प्रथा हो। भीष्म पितामहको अर्को नाम देवव्रत हो। भीष्म पितामहको अर्को नाम देवव्रत हो। कलियुगको प्रारम्भ कसको पालादेखि भएको हो? कलियुगको प्रारम्भ कसको पालादेखि भएको हो? राजा परीक्षितको पालादेखि कलियुगको प्रारम्भ भएको हो। राजा परीक्षित। हिन्दू धर्ममा त्रिदेव भन्नाले कसलाई बुझाउँदछ? ब्रह्मा विष्णु महेश्वरलाई त्रिदेव भनिन्छ हिन्दू धर्ममा। चन्द्रमामा सर्वप्रथम खेलिएको खेल कुन खेल हो? गल्फ, जुन एस्ट्रोनर एलेन शेफर्डद्वारा खेलिएको थियो। एस्ट्रोनर्ट एफ एलेन सेफर्डद्वारा खेलिएको थियो गल्फ, चन्द्रमामा सर्वप्रथम खेलिएको खेल। खाना पकाउने ग्यास एलपिजीमा ब्युटेन ग्यासको फर्मुला हेर्नु भने सी फोर एच टेन भनेको ब्युटेन ग्यास हुन्छ भने गोबर ग्यासमा कुन ग्यास हुन्छ? मिथेन ग्यास। वातावरण तथा विकास सम्बन्धी विश्व आयोग, ब्रुटल्यान्ड आयोग जसलाई भनिन्छ, विश्व आयोग, वातावरण तथा विकास सम्बन्धी विश्व आयोग जसलाई ब्रुटल्यान्ड आयोग भनिन्छ, त्यसको गठन कहिले भएको थियो? सन् 1983मा ब्रुटल्यान्ड आयोगको गठन भएको थियो। ब्रुटल्यान्ड आयोग वातावरण तथा विकास सम्बन्धी विश्व आयोग हो। एरोबिक भन्नाले के हो? एरोबिक भनेको अक्सिजनयुक्त वातावरणलाई भनिन्छ एरोबिक। नेपालमा अन्धा, अपाङ, लुला, लङ्गडा सम्बन्धी विस्तृत तथ्याङ्क कहिलेदेखि लिन थाल्यो?
नेपालमा अन्धा, अपाङ, लुला, लङ्गडा सम्बन्धी विस्तृत तथ्याङ्क 2058 सालदेखि लिन थालिएको हो। गरिबीको विषमता प्रोभर्टी ग्याप इन्डेक्स भन्नाले के बुझिन्छ? प्रोभर्टी ग्याप इन्डेक्स भनेको गरिबको रेखामुनि रहेको औसत जनसङ्ख्या गरिबको रेखाभन्दा कति टाढा छ भन्ने बुझिन्छ, गरिबको रेखाभन्दा कति टाढा छ भनेर बुझिन्छ। एड्स रोग सर्वप्रथम कहिले पत्ता लागेको थियो? सन् 1981 अमेरिकामा पत्ता लागेको थियो। खानामा फलामको कमीले लाग्ने रोग रक्त अल्पात हो। खानामा फलामको कमीले लाग्ने रोग रक्त अल्पात हो। कानुनी राज्य अर्थात् कानुनी शासनको सिद्धान्तका प्रतिपादक को हुन्? बेलायतका कानुनविद एभी डायसी। बेलायतका कानुनविद एभी डायसीलाई कानुनी राज्य अर्थात् कानुनी शासनको सिद्धान्तका प्रतिपादक भनेर चिनिन्छ। सुशासनका तीन आयामहरू के हुन्? राजनीतिक, व्यवस्थापकीय र नैतिक। सुशासनका तीन आयामहरू हुन्। नेपालको आधुनिक परराष्ट्र नीतिका निर्माता श्री पाँच महेन्द्रलाई मानिन्छ। आधुनिक है त, सुरुवात पृथ्वीनारायण शाहले गरेका हुन् भने आधुनिक परराष्ट्र नीतिका निर्माता श्री पाँच महेन्द्रलाई मानिन्छ। युरोपेली सङ्घको मुख्य अङ्गहरू चारवटा छन्। युरोपेली ईयू जसलाई भनिन्छ, युरोपेली सङ्घको मुख्य अङ्गहरू चारवटा छन्। हिन्द स्वराज र भगवद् गीता कृतिका लेखक महात्मा गान्धी हुन्। हिन्द स्वराज र भगवद् गीता कृतिका लेखक महात्मा गान्धी हो, कृति हो है, भगवद् गीता होइन, भगवद् गीता कृतिको नाम हो। जैविक हतियार निषेध सम्बन्धी महासन्धि नेपालले 2073 कार्तिक 19 गते अनुमोदन गर्यो। जैविक हतियार निषेध सम्बन्धी महासन्धिमा नेपालले 2073 साल कार्तिक महिना 19 गते अनुमोदन गरेको थियो। विश्वकै सबैभन्दा उचाइमा हुने एभरेस्ट म्याराथन 2017 उपाधि विजेता सुमन कुलुङ सोलुखुम्बुका हुन्। उनी सुमन कुलुङ हुन्। म्याराथन 2017 सबैभन्दा उचाइमा हुने एभरेस्ट म्याराथनको विजेता सुमन कुलुङ हुन्। सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने मलाला युसुफ 2014 शान्तितर्फ पुरस्कार पाएका थिए। उत्तर कोरियाले 2015 अगस्त 15 जापानले एक शताब्दी अघिदेखि निर्धारण गरेको निर्धारित समय परिवर्तन गरी आफ्नै समय निर्धारण गरेको हो। 2015 अगस्त 15 जापान जब राज्य गरेको थियो कोरियामाथि, उत्तर कोरियामाथि, त्यही समय अहिलेसम्म चलिरहेको थियो, तर त्यसपछि उसले परिवर्तन गरेको हो। नेपालले आन्तरिक घुमफिर वर्ष 2073 सालमा मनायो। बिटकोइन सर्वप्रथम 2009 जनवरी 3 सार्वजनिक भएको हो। सन् 2017 मार्च 1 सिरियाको पक्षमा भिटो प्रयोग गर्ने देशहरू रुस र चीन हुन्। हस् त, यसका साथै तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।